नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी रिलेटिभ क्लजेसको पार्ट 5 गर्दैछौँ, जसमा एक्स्ट्रा इन्फर्मेसन क्लजेसको पार्ट 2 छ है त। रिलेटिभ क्लजेस 5 मा एक्स्ट्रा इन्फर्मेसन क्लजेसको पार्ट 2 कति राम्रो हैन हो। यस्तै गरी हामीले रिलेटिभ क्लजेसको पार्ट 4 मा एक्स्ट्रा इन्फर्मेसन क्लजेसको पार्ट 1 गरेका छौँ, जसमा चाहिँ हामीले टाइप 1 र टाइप 2 क्लज भनेर गरेका छौँ। टाइप 1 क्लज भनेको हामीले अगाडिको 1 2 3 मा पढेको क्लज, भिडियो 1 2 3 मा पढेको क्लज, र टाइप 2 क्लज भनेको एक्स्ट्रा इन्फर्मेसन क्लज भनेर त्यसको डिफ्रेन्स के छ त, अब कसरी युज हुन्छ, के गरी युज हुन्छ भनेर हेऱ्यौँ है। अब त्यसपछि पार्ट 2 मा अझै हामी धेरै हेर्छौँ र एक्स्ट्रा इन्फर्मेसन क्लजलाई टाइप 2 क्लज पनि भनिन्छ है। यो चाहिँ ध्यान राख्नु होला। यस्तै गरी सुरु गरौँ। फर्स्टमा त प्रिपोजिसन प्लस व्हिच अथवा हुम। प्रिपोजिसन प्लस हुम अथवा विच। ओके, मलाई भन्दिन भनेर मन लागेको थियो, तर मलाई भन्न मन लागिहाल्यो। के भन्न मन लाग्यो भन्दाखेरि टाइप 2 क्लजको अगाडिको पार्ट 4 मा भनिसकेको, पार्ट 4 मा रिलेटिभ क्लजेसको पार्ट 4 मा भनिसकेको रुलहरू है त। थोरै जस्तै टाइप 2 क्लजमा कमा लाग्छ, कमा आउँछ भनेपछि टाइप 1 क्लजमा आउँदैन। त्यसपछि हामीले टाइप 2 क्लजमा द्याटलाई प्रयोग गर्न मिल्दैन है। द्याटलाई प्रयोग गर्न मिल्दैन, हामीले टाइप 1 क्लजमा मिल्छ। यस्तै गरी यदि टाइप 1 क्लजमा हु, त्यसपछि द्याट, विच अब्जेक्टको फर्ममा आएपछि हामीले के भनेका थियौँ त, हामीले यो राखे नि हुन्छ नराखे नि हुन्छ भनेर भनेका थियौँ टाइप 1 मा। तर टाइप 2 मा के त राख्नै पर्छ, टाइप 2 मा राख्नै पर्छ। ल, नेपाली नलेखेको पनि धेरै भएछ, ल राख्नै पर्छ, ठिक छ। ल, यति भएपछि टाइप 1 मा हुम चाहिँ बढी युज हुँदैन, तर टाइप 2 मा युज हुन्छ, एज युजल युज हुन्छ। ओके, ल हामीले पार्ट 4 मा यस्तै कुरा गरेका थियौँ र यसको एक्सर्साइज पनि गरेका थियौँ। ओके, त्यति भन्दै मैले प्रिपोजिसन प्लस हुममा आउन चाहेँ। हामीले प्रिपोजिसन प्लस हुम युज गर्न सक्यौँ। हुम के को लागि, पिपुलको लागि, त्यसपछि व्हिच थिङ्सको लागि, ठिक छ। हामीले के प्रयोग गर्न सक्छौँ भन्दाखेरि अब छन त धेरै छ, म 3टा जति लेख्छु है त, धेरै नलेखौँ। टु हुम, यस्तै गरी टु व्हिच, विथ हुम, विथआउट व्हिच, एबाउट हुम, कसको बारेमा, एबाउट हुम। यस्तै गरी फ्रम विच भनेर छ है त। ओके, जहाँपट्टि एसेक्रा, यता पनि एसेक्रा, अरू धेरै कुरा छ। अब 2टा एक्जाम्पल हेरौँ, धेरै नहेरौँ। ओके, मिस्टर को छ त नाम, ओके ली, मिस्टर ली है, सुन्दैखेरि एकदमै खतरा छ। मिस्टर ली टु whom I spoke at the meeting is interested in our proposal. Mr. Lee, to whom I spoke at the meeting, जोसँग मैले कुरा गरेको थिएँ, to whom I spoke at the meeting is interested in our proposal. अब यो ठ्याक्क कमा भित्र भएको कुरा के हो त, एक्स्ट्रा इन्फर्मेसन क्लज, जसले टाइप 1 को जस्तो which people or thing अथवा what kind of people or thing भनेर भन्दैन। यसले जस्ट सिम्पली एक्स्ट्रा इन्फर्मेसन दिन्छ, कसको बारेमा त, पिपुल अर थिङको बारेमा, ठिक छ। मिस्टर ली टु हुम आई स्पोक एट द मिटिङ इज इन्ट्रेस्टेड इन आवर प्रपोजल है। टु के हो त, प्रिपोजिसन। टु हुम युज भयो, हामीले प्रिपोजिसन प्लस हुमको कुरा गऱ्यौँ। अब विचको कुरा गरौँ। विचमा विथआउट विच एकदमै मलाई राम्रो लाग्छ है त। ओके, विथआउट विचको कुरा गरौँ। फर्चुनेटली we had a good map. Without which we would have got lost. Fortunately, we had a good map. Without which, जसको बिना, without which we would have got lost.
ठीक छ यो के हो त एक्स्ट्रा इन्फर्मेसन हो एक्स्ट्रा इन्फर्मेसन क्लज ओके ल अब हामीले स्पोकन इंग्लिशमा हामीले प्रपोजिसन प्राय आफ्टर वर्ब राख्छौं यो क्लजमा है इन स्पोकन इंग्लिश we often keep the preposition after the verb in the relative clause ठीक छ in spoken English we often keep the preposition after the verb in the relative clause जस्तै example Catherine एकदमै राम्रो नाम छ Catherine told me she works for a company called Intel which I had never heard of before ठीक छ हामीले माथि हामी के को टपिकमा छौं त प्रिपोजिसन प्लस which अथवा whom को टपिकमा छौं जुन चाहिँ टाइप 2 क्लजमा युज हुन्छ तल Catherine told me she works for a company called Intel which I had never heard of before पक्करको रुलले के भन्यो त इन स्पोकन इंग्लिश वी often keep the preposition after the verb हामीले verb पछि राख्छौं ठीक छ verb पछि राख्छौं which अथवा whom को पछि ठीक छ ओके यो चाहिँ रिलेटिभ क्लज को पार्टमा भयो है अब हामीले we do not use whom when the preposition is in यो माथिको पोजिसनमा ठीक छ हामीले टु whom हैन प्रिपोजिसन whom सँग चाहिँ सँगै राख्छौं whom सँग चाहिँ सँगै राख्छौं तर which सँग चाहिँ हामीले पछाडी पनि राख्छौं verb को अब जस्तै we do not use whom when preposition is after the verb in the relative clause part example माथिको मिस्टर ली को हेरौं मिस्टर ली अब who I spoke to at the meeting is interested in our proposal माथि के थियो त मिस्टर ली to whom I spoke at the meeting तल के छ मिस्टर ली who I spoke to जब हामीले हामीले प्रिपोजिसन पछाडी राख्न खोज्छौं तब हामीले who को प्रयोग गर्दैनौं यहाँनेरि मिस्टर ली whom I spoke to यो के त हुँदैन ठीक छ अब हामीले to लाई चाहिँ पछाडी राख्न चाह्यौं भनेदेखि whom को सट्टा हामीले who को प्रयोग गर्छौं मिस्टर ली who I spoke to at the meeting is interested in our proposal अब यसपछि अर्को कुरा छ के कुरा भन्दाखेरि all of me भनेको जस्तै all of अथवा most of मेरो स्वर त राम्रो छैन हैन त्यही पनि प्लस whom अथवा which ठीक छ अब all of most of many of none of some of both of neither of one of यस्तै है एक्जाम्पल हेरौं फर्स्टमा Helen has three brothers Helen has three brothers all of whom are married यस्तै गरी they asked me a lot of questions most of which मलाई आउँदैन most of which I couldn't answer मैले आन्सर गर्न सकिन ठीक छ
Helen has 3 brothers, all of whom are married. They asked me a lot of questions, most of which I couldn't answer. In the same way, हामीले के पनि प्रयोग गर्न सक्छौँ त यस्तै यस्तै प्रकारले many of whom, त्यसपछि okay, many of whom, some of whom, neither of whom, यो चाहिँ मान्छेको लागि, पिपलको लागि. अब थिङ्सको लागि which, none of which, त्यसपछि both of which, यस्तै गरी one of which. ठिक छ, यो चाहिँ फर थिङ्स. अब हामीले टाइप 1 क्लजमा के भनेको थियौँ त पार्ट 1, पार्ट 2, पार्ट 3 मा हुम भनेको के हो त एउटा फर्मल वर्ड हो जसलाई चाहिँ स्पोकन इङ्ग्लिसमा प्राय युज गरिन्न भनेर भनेको थियौँ र यसको एक्सरसाइज गर्दा पनि त्यही नै कुरा गरेका थियौँ. तर पार्ट 4 र पार्ट 5 मा आएपछि हामीले के बुझ्यौँ त टाइप 2 मा चाहिँ हुमको प्रयोग गरिन्छ है. टाइप 2 मा चाहिँ हुमको प्रयोग युजल छ. इट्स युजल टु युज हुम इन टाइप 2 क्लज. ठिक छ, एक्स्ट्रा इन्फर्मेसन क्लजमा हुमको प्रयोग गर्न सकिन्छ है. तर टाइप 1 मा युज गर्न त सकिन्छ तर प्राय युज गरिन्न. यो चाहिँ एउटा फर्मल वर्ड हो. ओके, अब यो हामीले माथि यति लेख्यौँ. अब यसको चाहिँ अलिअलि एक्जाम्पल नै हेरौँ न. Martin tried on 3 jackets. None of which fitted him. यस्तै गरी two men, neither of whom I had seen before came into the office. यस्तै गरी they have 3 cars. Two of which they rarely use. यस्तै गरी Sue has a lot of friends. Many of whom she was at school with. हो. हामीले यसरी many of whom, some of whom, neither of whom, none of which, both of which, all of which, one of which यसरी प्रयोग गर्छौँ. यस्तै गरी हामीले we can also say the cause of which अथवा the name of which यसरी अरूसँग पनि प्रयोग गर्न सक्छौँ. एक्सेट्रा. एक्जाम्पल हेरौँ यसको द कज अफ विच र द नेम अफ विचको. द हाउस was damaged in a fire. अब यसको कज के थियो त द कज अफ विच वाज के त कहिले पनि थाहा भएन. was never established अथवा never known. यसपछि we stayed at a beautiful hotel. अब द नेम अफ विच को कुरा गर्दैछु म. we stayed at a beautiful hotel जसको नाम के थियो त भन्दाखेरि द नेम अफ विच मैले सम्झिन, अहिले सम्झिन. द नेम अफ विच I don't remember now. माथि के छ द हाउस was damaged in a fire, the cause of which was never established. We stayed at a beautiful hotel, the name of which I don't remember now. यसपछि अर्को which को कुरा गरौँ.
विचको थोरै कुरा गरौँ एउटा एक्जाम्पलदेखि हेरौँ यो गट द जब अनि त्यसपछि दिस सरप्राइज्ड मी दिस सरप्राइज्ड एभ्रीबडी गरौँ न मलाई मात्र हैन सबैलाई चकित बनायो ठिक छ दुईटा सेन्टेन्स छ अब यसलाई जोडेर लेखौँ टाइप 2 क्लजमा जो गट द जब which surprised everybody ठिक छ फर्स्टमा जो गट द जब दिस सरप्राइज्ड एभ्रीबडी त्यसलाई हामीले रिलेटिभ क्लजमा लेख्दाखेरि जो गट द जब which सरप्राइज्ड एभ्रीबडी यो के हो त रिलेटिभ क्लज हो नि त रिलेटिभ क्लज एउटै सेन्टेन्समा लेख्यौँ अब हामीले यहाँनिर विच लेख्यौँ विच किन लेख्यौँ त विच भनेको द फ्याक्ट द्याट जो गट द जब द फ्याक्ट द्याट जो गट द जब एभ्रीबडी वाज सरप्राइज्ड केले गर्दाखेरि त भन्दाखेरि विन जो गट द जब जोले जब पाएको फ्याक्टमा चाहिँ सबैजना खुसी भयो विच ठिक छ हामीले यसमा वाट युज गर्दैनौँ के युज गर्दैनौँ त नट वाट जो गट द जब वाट सरप्राइज्ड एभ्रीबडी यसमा वाट युज गर्दैनौँ यस्तै गरी अर्को म दुईटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई सारा यो चाहिँ थोरै कन्फ्युज हुने पार्ट हो है सारा कुडन्ट meet us Sarah couldn't meet us which was the same यसमा के चाहिँ हुँदैन त what was the same हुँदैन है किन भन्दा द फ्याक्ट द्याट सारा कुडन्ट मिट अस त्यो चाहिँ के भयो एउटा सेम थियो सो यसमा what was the same हुँदैन यस्तै गरी अर्को एउटा इक्जाम्पल द वेदर was good के त weather was good अब which we hadn't expected जुन चाहिँ हामीले एक्सपेक्ट नै गरेको थियौँ which we hadn't expected अब यसमा the weather was good what we had expected हुँदैन किन त भन्दाखेरि हामीले the fact that the weather was good त्यो चाहिँ हामीले एक्सपेक्ट गरेको थिएनौँ सो यसमा which युज हुन्छ है ओके यति भन्दै मैले टाइप 2 को पनि यो एक्स्ट्रा इन्फर्मेसन क्लजको पार्ट 2 सकाएँ है ल अब तपाईँले टाइप 2 भनेको के बुझ्नु भएको छैन टाइप 1 भनेको के बुझ्नु भएको छैन भने हाम्रो टाइप 2 को रिलेटिभ क्लजको पार्ट 4 देखि सुरु हुन्छ अनि टाइप 1 को त पार्ट 1 देखि नै सुरु हुन्छ जसमा हामीले कसरी युज गर्ने के गरी युज गर्ने व्हिच वाट दे द्याट हैन हुज हुम हरेक कुरा गरेका छौँ र हरेकको एक्सरसाइज पनि गरेका छौँ र यसको पनि हामी एक्सरसाइज गर्नेछौँ र तपाईँले यसको पनि एक्सरसाइज हेर्न नबिर्सनु होला त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस